तपाईको जीवनमा आशिष खोल्नुहुने छ। त्यो बन्द ढोका अब तपाईको लागि खोलिने छ। पवित्र आत्माले तपाईको जीवनमा अब छुटकारा ल्याउने छ। पवित्र आत्माले हिलिङ ल्याउने छ। तपाईँको प्रार्थना गरेको कति साल चल प्रार्थना गरेको होला, अब यो कुरा तपाईँले पश्चाताप गर्यो भने अब परमेश्वर त्यो बाटो खोल्नुहुनेछ। त्यो प्रार्थना गर्नुहोस् तपाईँको लागि आउनु समितिमा हुनुपर्ने प्रार्थना गर्नुहुन्छु। र बाबी तपाईँको सबै तपाईँको जीवित पक्षको लागि हामीसँग बोल्नु भएको लागि हामी जस्तो छौँ हामीलाई क्षमा गर्नुहोस्। आजको क्वेशन अनुसार आज हाम्रो विरोधी सत्ता जो आज हाम्रो शत्रु लोकमा हो त्यसले आज हामीलाई कमजोर बनाएको छ। हामी तपाईँ टाढ्दछौँ यसको नाममा, हामी टाढ्दछौँ। र आज पवित्र आत्मा तपाईँलाई सत्ता दिने कुराहरू अब हाम्रो जीवनबाट हटाउनुहोस्। सबै प्रभु दितो पर्नाहरू प्रभु, सबै डहाहरू प्रभु, सबै अमेरताहरू प्रभु, सबै रिसहरू प्रभु, सबै क्रोधको कुराहरू प्रभु, सचिने प्रभु हेट्रेडको कुराहरू प्रभु, सचिन जुन कुराहरू आज तपाईँ बजनले सिकायो त्यो कुराहरू हाम्रो जीवनमा छ भने आज प्रभु जीवनबाट प्रभु आज वचनहरू सुन्यो जब घर यसबाट हामी जान्छौँ कन्सटेन्टली पवित्र आत्मा हामीसँग बोल्नुहोस्। जब बेलुकाको घोडा टेक्छौँ पवित्र आत्माले दोषाउनु छैन देखाउनु, जबसम्म हामी पश्चाताप पाउँदैनौँ, जबसम्म हामी त्यो ठाउँबाट फर्किँदैनौँ पवित्र आत्मा हामीलाई आज जतिले जयको निन्द्र नदिनुहोस् प्रभु। घोष्नुहोस् तपाईँलाई देखाउनुहोस् त्यो ठाउँको जात्रा हामी पश्चाताप गरेर फेरि तपाईँले फर्किन सक्नुहोस् अनि तपाईँले राखिएको आशिषको सौभाग्य हामी हुनुहुन्छ। धन्यवाद। सारा महिमा यसो भन्नु।